मतदानमा भनेको कसलाई गर्ने यता भन्न पहिला सिधै कि माटो कि घन्टी घन्टीलाई किन दिनु घन्टी चाहिँ किन दिनु माटोमा अब प्रधानमन्त्री हुँदैन अन्त यो त्यही राप्रपाको होइन राप्रपा हल्लो पार्टी अरे हल्लो पार्टी अनि त्यहाँ पढ त के रहेछ अनि यहाँ राजधानी त्यो राजधानी तँलाई ल सेवा यो फागुन 21 को लागि चुनाव दिनको लागि यसको पनि भोट लिन्छ यो पनि दिने हो र अहिले हाम्रो यहाँ हलो पार्टी दीपक तामाङ यो खोटाङ जिल्लाबाट उठ्नु भएको छ उहाँलाई पनि स्वागत छ धन्यवाद छ राम्रो छ र यसले भन्छ नि कसलाई दिने कसलाई दिने अरे मलाई मात्रै र के सरकार भएको छरको यो सरकार अरे धेरै भइसकेको अरे होइन तँलाई मैले भनेको भोट यो हलो पार्टी यता चुन्न यता यता सम्पूर्ण नेपाली तँलाई यो होइन मैले भनेको तँलाई नेपालीले आदर्श बुझेर देश यता सुन न मैले भनेको यता सुन न त यो अब हलो पार्टी चिन्ह छ होइन जो चाहिँ अब राष्ट्रियता प्रजातन्त्र र उदारवाद भन्ने छैन अब विशाल तामाङलाई दिन्छस् कि त माटोलाई दिन्छस् कि रुखलाई दिन्छस् कि तारालाई दिन्छस् कि सूर्यलाई कुनलाई दिन्छस् भन् त त चाहिँ कसलाई दिने भन् त 2-4 भोट छ कसलाई दिने एक भोट माटो एक भोट घन्टी अनि घन्टी नै दिनुपर्ने चाहिँ के हो त भन् त अब नेपाली काङ्ग्रेसले पनि गरेको छ के गरेर त नेपाली काङ्ग्रेसले गरेन भन् न नेपाली काङ्ग्रेसलाई के गर्नु त अब गर्नु कि नगर्नु त होइन मैले भनेको नेपाली गरौँ के गरौँ अब एमाले के गरौँ माओवादीको ताराले के गरौँ जस्तो अहिले माओवादी चाहिएन हामीलाई चाहिएन काङ्ग्रेस पनि चाहिएन अनि के चाहियो भन् त अब तँलाई मैले भनेको काङ्ग्रेस चाहिन्छ किन चाहिन्छ काङ्ग्रेसले गरेकै छ विकास के गरौँ त विकास के गरौँ भन न त अब गाउँठाउँमा अब चाहिने कुराहरू अब गरेको मनमा के न के गर्यो होला अहिले हाम्रो सामु यसले पनि बोकिरहेछ उमेशले पनि अब यो चाहिँ प्रतिबद्धता छ यता सेतोको यताको के अरे दीपक तामाङ हजुरको हजुरको अब अहिले यो खोटाङबाट प्रतिनिधि सभाको लागि उठ्नु हुँदैछ त्यसले गर्दा यहाँ आइपुगेछ हाम्रो यसलाई दिनु कि कसलाई दिनु कसलाई दिने भन्ने कुरा त्यो तेरो स्वतन्त्र कुरा हो मैले योलाई दे त्यसलाई दे भन्ने कुरा होइन तँलाई जसलाई मन लाग्छ तँलाई जसले विकास गर्छ जसलाई दिने हो त्यो भनेको नि तेरो आफ्नो स्वतन्त्रताको कुरा हो कसलाई दिन्छ देशमा कसले विकास गर्छ राज्यमा कसले विकास गर्छ राज्य कसले के गर्छ भन्ने कुरा ल भन् यो माटो पार्टी हो त पक्का माटो हर्क सामानको माटो होइन र भोट चाहिँ कसलाई दिने अरे हर्क सामान यहाँ त खोटाङ जिल्लाबाट को उठेको तँलाई थाहा छ खोटाङ जिल्लाबाट माटोबाट उठेको छैन कोही पनि किन उठेको छैन को उठेको आर्यन राई भन्ने उठेको छ त नि अर्को त्यो के अरे त्यो उठेको छ त्यो तारा भने हरिरोका उठेको छ हरिरोका त्यो उठेको अस्ति मैले हेरेको छु भनेपछि त तैँले माटोको त प्रतिशत देखिने एकचोटि तर अनि तैँले उम्मेदवार नचिनी त्यतिकै माटोमा हान्छस् त को त उम्मेदवार त्यसले के गर्छ भन्ने कुरा तँलाई थाहा छैन उम्मेदवार भनेको अब उम्मेदवारै उठ्यो भने त उम्मेदवारले गर्छ नि त के न के त माटोको उम्मेदवार चिनेको रहेछ अनि कसरी माटोमा दिन्छ त होइन ठिकै छ हर्क सामाङले एकचोटि मेरो भोट सिधै हर्क सामाङले सिधै हालिदिन्छु